आदरणीय दर्शक वृन्द नमस्कार यति बेला नेपाल राष्ट्र बैंकले $500 सम्मको तपाईले कारोबार गर्न सक्ने गरी एउटा बैंकहरुलाई एउटा सुविधा थप्नको निम्ति त्यो किसिमको वातावरण सिर्जना गरिदिएको छ यो $500 सम्बन्धीको कुराहरु तपाई पाठकहरुले तपाई दर्शकहरुले तपाई श्रोताहरुले हामीलाई बारम्बार सोध्नु भयो र हामी त्यसको थप डिटेल्स का निम्ति विस्तृत विवरण कलेक्ट गर्नका निम्ति यति बेला एनएमबी बैंकमा आइपुगेका छौँ र मसँग तपाईले देख्न सक्नुहुन्छ एनएमबी भिजा प्रिपेड कार्ड छ तपाईले हेर्न सक्नुहुन्छ र यो कार्ड हिजो लकडाउनको बेलामा नेटफ्लिक्स लगायत अमेजन प्राइम जस्ता कुराहरू हेर्नको निम्ति पनि तपाई हामीसँग हिजो डलर कार्डबाट पेमेन्ट गर्ने कुनै पनि आधार नभएको कारणले नै हामीले नेटफ्लिक्सहरू हेर्न पाएनौँ कुनै कुनै साथीहरू विदेशमा सामान मन परे पनि नेपालमा आयात गर्नको निम्ति उहाँहरूसँग डलर कार्ड नभएको कारणले अलमलमा पर्नुभयो आयल्स जस्ता जुन कुराहरू छन् टोफेलहरूमा पेमेन्ट गर्नुपर्ने सिस्टममा पनि विद्यार्थीहरूले भोगेको अप्ठ्याराहरू हाम्रा लागि सामान्य जस्तै बनेका थिए हिजोको दिनमा तर आज राष्ट्र बैंकले $500 सम्बन्धी एउटा सुविधा थपिदिए पछाडि आज आम जो व्यक्ति यो पीडित हुनुहुन्थ्यो जो व्यक्ति यो समस्याबाट ग्रसित हुनुहुन्थ्यो उहाँहरू खुसी हुनु सामान्य कुरा यो $500 कार्ड कसरी प्राप्त गर्ने र यसमा यो $500 लिँदै गर्दाखेरि तपाईँलाई चार्ज कति लाग्छ र यो कुन कुन कुरामा प्रयोग गर्न पाइन्छ यिनै कुराहरूको थप डिटेल्स अबको प्रस्तुतिमा यो जुन अहिले हालै राष्ट्र ब्याङ्कको निर्देशन अनुसार यो विदेशमा हाम्रो विदेशबाट नेपालमा बसेर सर्भिस अथवा वस्तुहरू चाहिँ उपभोग गर्न सक्ने एउटा राष्ट्र ब्याङ्कको हाम्रो सर्कुलर जारी भएको छ त्यो सर्कुलर अनुसारले चाहिँ कस्तो गर्न सकिन्छ भनेदेखि यहाँ नेपालमा बस्नुभएका नेपाली महानुभावहरूले जोसँग आफ्नो प्यान कार्ड छ र ब्याङ्क खाता छ उहाँहरूले चाहिँ एनएमबी ब्याङ्क मार्फत अथवा अरू अरू कुनै ब्याङ्क मार्फत पनि डलर कार्ड इन्टरनेसनल प्रिपेड कार्ड चाहिँ लिन सक्नुहुन्छ जुन कार्डको माध्यमले चाहिँ उहाँहरूले चाहिँ स्वदेशमै बसेर विदेशमा रहेका विभिन्न वेबसाइटहरूको माध्यमबाट विभिन्न सर्भिसेस अथवा सामानहरू चाहिँ खरिद गर्न चाहिँ सक्नुहुन्छ त्यसको लागि यो पहिलाको स्थितिमा चाहिँ कस्तो थियो भनेदेखि यो हाम्रो खालि विदेशमा जानलाई अब पासपोर्टको अगेन्स्टमा मात्रै डलरहरू दिइरहेको अवस्थामा चाहिँ जसको लागि चाहिँ यो विभिन्न सर्भिसहरू लिनपर्ने भइरहेको थियो कस्टमरले उहाँहरूले चाहिँ यो चाहिँ हजुरको अरू कुनै वैकल्पिक मार्ग अप्नाएर चाहिँ त्यो सामानहरू त्यसरी खरिद गरिरहनु भएको बेलामा चाहिँ राष्ट्र ब्याङ्कबाट यो $500 बराबरको सबै नेपालीले चाहिँ खरिद गर्न सक्ने भनेर चाहिँ यो सर्कुलर आएछ यसले चाहिँ सबैजनालाई जो चाहिँ अहिले यो पेमेन्ट गर्नलाई विदेशी सामान अथवा सर्भिसेस किन्नलाई गाह्रो भइरहेको कस्टमरहरू ग्राहक महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको यो चाहिँ समाधान चाहिँ यसले चाहिँ गर्नेछ साथै यसले त्यो मात्रै होइन यो मेरो विचारमा चाहिँ यो कस्तो हो भनेदेखि यो जुन सर्कुलर आयो यो निर्देशन आयो हामीलाई यसले चाहिँ यो नेपालमा यो डिजिटल पेमेन्टको प्रोत्साहन स्वरूप नै यो राष्ट्र ब्याङ्कबाट भएको कदम जस्तो लाग्छ मलाई अब यसमा चाहिँ हाम्रो यो अहिले एनएमबी ब्याङ्कले हामीले पनि यो कार्ड जारी गरिरहेको छौँ यो कार्ड चाहिँ सबै इन्टरनेसनल साइट्सहरूमा चाहिँ हामीले प्रयोग गरेर त्यसबाट सामान अथवा सर्भिसेस हामीले खरिद गर्न सक्छौँ त्यसको लागि चाहिँ हाम्रो यो कार्ड इस्यु गर्नलाई चाहिँ चाहिने भनेको हामी कहाँ एउटा सेभिङ्स अकाउन्ट हुनुपर्छ त्यसपछि ग्राहक महानुभावहरूको चाहिँ प्यान चाहिँ एउटा अनिवार्य छ त्यसमा एउटा अर्को हामीले एउटा कार्ड एप्लिकेसन फर्म पनि भर्नुपर्ने हुन्छ अर्को भने चाहिँ एउटा कस्टमरको सेल्फ डिक्लेरेसन जुन चाहिँ उहाँहरूले चाहिँ हामी एनएमबी ब्याङ्कमा मात्रै लिनुभएको छ अरू ब्याङ्कमा लिनुभएको छैन भने एउटा त्यो सेल्फ डिक्लेरेसन हामीले त्यो हामीलाई प्राप्त भएपछि हामीले कार्ड जारी गर्न सक्छौँ यो कार्डको चाहिँ हाम्रो सुरुमा वान टाइम इस्युएन्स चार्ज चाहिँ$500 हो यो कार्ड चाहिँ 5 वर्षसम्मको लागि भ्यालिड हुन्छ यसमा चाहिँ हाम्रो अर्को चाहिँ अब वर्षमा पटक पटक गरेर 500 रुपियाँसम्म चाहिँ टपअप गर्न सक्नुहुन्छ ग्राहकहरूले
त्यसमा चाहिँ अब कसैले चाहिँ हाम्रो चाहिँ टपअप शुल्क चाहिँ प्रत्येक टपअपको चाहिँ 500 रुपैयाँ थियो तर अहिले चाहिँ यो नयाँ वर्ष र यो डिजिटल पेमेन्टको प्रोत्साहन स्वरूप चाहिँ ब्याङ्कले यो वैशाख महिनाभरि चाहिँ यो टपअप शुल्क चाहिँ हामीले चाहिँ लिने गरेका छैनौँ भनाइको मतलब कस्तो भनेदेखि जम्मा 500 रुपियाँले चाहिँ उहाँहरूले चाहिँ कार्ड यो कार्ड चाहिँ कार्डको सर्भिस चाहिँ उपभोग गर्न सक्नुहुन्छ अब बजारमा अरू अरू ब्याङ्कहरूले पनि यो कार्ड चाहिँ इस्यु गरेका छन् तर उहाँहरूको चाहिँ अरू यो कार्ड इस्युएन्स चार्ज कार्ड टपअप चार्ज त्यसमा ट्रान्जेक्सन चार्जहरू पनि छ जुन चाहिँ हाम्रो ब्याङ्कले चाहिँ लिएको छैन यो चाहिँ यो सबै गर्नुको उद्देश्य चाहिँ यही डिजिटल पेमेन्ट चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ हो यो चाहिँ हाम्रो जो हाम्रो ग्राहक महानुभावहरू हुनुहुन्छ उहाँको सेभिङ्स खाताबाट चाहिँ हामीले उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो सेभिङ्स खाताबाट चाहिँ डलरको कार्डमा चाहिँ हामीले टपअप गरिदिन्छौँ त्यति अमाउन्ट बराबरको त्यो त्यो टपअप गरेको अमाउन्ट चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहेको वेबसाइट अथवा कुनै माध्यमबाट चाहिँ खर्च चाहिँ गर्न सक्नुहुन्छ यसबाट चाहिँ कस्तो हुन्छ भनेदेखि हजुरको आजको दिनमा हामीलाई गाह्रो भइरहेको हजुरको किताबहरू किन्नलाई हामीलाई गाह्रो भइरहेको थियो कोही विद्यार्थीहरू हुनुहुन्छ कोही डक्टर पढिरहनु भएको हुन्छ उहाँहरूलाई चाहिँ त्यो किताबहरू खरिद गर्नलाई चाहिँ अनलाइन किताबहरू खरिद गर्नलाई अहिले कुनै पनि माध्यम थिएन यो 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 माध्यम भएपछि चाहिँ उहाँहरूले आफूलाई मन परेको किताबहरू सब्सक्राइब गर्न सक्नुहुन्छ कुनै वेबसाइटमा कुनै चाहिँ एडिसनल सर्भिसेस लिएर हाम्रो स्टोरेजहरू त्यस्तो पनि किन्न सक्ने हुनु सक्नुहुन्छ त्यस्तै विभिन्न लगायतका हजुरको यो कार्ड हामीले पेपालमा युज गर्न सक्छौँ हजुर यो कार्ड हामीले फेसबुकमा युज गर्न सक्छौँ त्यसो भएर चाहिँ यो जति पनि अहिलेसम्म यो पुरानो हामीले अर्कै माध्यमबाट जुन कारोबार गरिरहनु भएको थियो ग्राहक महानुभावहरूले कसैलाई आफ्नो विदेशमा भएका आफन्त साथीभाइहरूले चाहिँ खरिद गरेर उहाँहरूलाई यो सर्भिस दिइरहनु भएको थियो भनेदेखि यो व्यवस्थाले चाहिँ अब ग्राहक महानुभावहरूले चाहिँ यहीँ स्वदेशमै बसेर त्यो सर्भिस चाहिँ यहाँ बसेर चाहिँ लिन चाहिँ सक्नुहुन्छ मैले दुई दिन अगाडि एप्लाई गरेको थिएँ यो कार्डको लागि यो इन्स्ट्यान्ट कार्ड चाहिँ उति नै बेला एप्लाई गर्ने बित्तिकै फर्म भर्ने बित्तिकै पाउने रहेछ तर मैले आफ्नो नाम प्रिन्ट भएको कार्डको लागि एप्लाई गरेको भएर दुई दिनमा यो कार्ड मैले पाएँ पहिला चाहिँ यो कार्ड अब जहिले यो डलर कार्डको सिस्टम आएको थिएन त्यो दिनजेलसम्म चाहिँ हामीलाई इन्टरनेसनल पेमेन्टको लागि निकै समस्या भइरहेको थियो म आफै पृथक क्रिएसन एउटा सफ्टवेयर कम्पनी रन गरिरहेको छु र जहाँ चाहिँ धेरै नै इन्टरनेसनल ट्रान्जेक्सनहरू गरिराख्नुपर्ने ठाउँ हो र धेरै नै समस्या भएको थियो हाम्रो विदेशमा भएको रिलेटिभहरूलाई भनेर उनीहरूको कार्ड युज गर्नुपर्ने सिनारियो थियो अहिले चाहिँ अब हामी अब यहीँबाट टपअप गरेर हाम्रो आफ्नै कार्डबाट पे गर्न पाउँदा चाहिँ धेरै नै सजिलो बनाउँछ यसले कुनै कोर्सहरू पर्चेस गर्नको लागि जस्तै सोसियल मिडियामा बुस्टिङ गर्नको लागि एडभर्टिजमेन्टहरूको लागि धेरै सजिलो बनाउँछ यो कार्डले एकदम यो कार्ड पाएर चाहिँ म एकदमै खुसी छु अब चाहिँ हाम्रो डेली अपरेसन्सलाई चाहिँ निकै सहयोग पुऱ्याउनेछ भन्ने मैले आशा राखेको छु नमस्ते म चाहिँ सुबोध खत्री है म चाहिँ विशेष गरेर आइटी फिल्डमा पहिलादेखि नै काम गर्दै आएको छु एज एन फ्रिलान्सरको रूपमा है विदेशबाट विभिन्न खालको वेब सम्बन्धी वेब एप्लिकेसन सम्बन्धी प्रोजेक्टहरू लिएर फ्रिलान्सर रूपमा प्रोजेक्टहरू लिएर कामहरू गरिरहेको थिएँ तर पेमेन्ट प्रोसेसमा चाहिँ अलिकति कुनै प्रोजेक्टहरूमा बिडिङ गर्दाखेरि चाहिँ मलाई प्रब्लम भइरहेको थियो डलर सम्बन्धी बिडिङ प्रोजेक्टहरूमा फ्रिलान्सर साइटहरूमा चाहिँ अनि त्यही क्रममा चाहिँ हाम्रो यहीँ एनएमबी ब्याङ्कको एकजना सर चाहिँ मसँग पहिला पनि एज एन फ्रेन्ड साथीको रूपमा हुनुहुन्थ्यो उहाँसँगले चाहिँ एउटा फेसबुकमा पोस्ट गर्नुभएको रहेछ यसरी चाहिँ डलर कार्ड हाम्रो उपलब्ध हुँदैछ भनेर त्यो देख्ने बित्तिकै मैले तुरन्त इन्स्ट्यान्ट रूपमा उहाँलाई म्यासेज गरेका थिएँ उहाँले इन्स्ट्यान्ट रूपमा मलाई रिप्लाई पनि दिनुभयो है अनि त्यस पछाडि चाहिँ मैले फर्दर त्यो त्यो दिन मैले अलिकति टाइम पाइनँ आफ्नै कामले गर्दा कार्य व्यस्तताले गर्दा त्यस पछाडि चाहिँ मैले भोलिपल्ट यहाँ आएर इन्स्ट्यान्ट रूपमा एप्लाई गरेर फर्म भर्दाखेरि मैले त्यही दिन नै तुरुन्तै डलर कार्ड आफैले प्राप्त गरेँ है अनि यो चाहिँ मैले अहिले विभिन्न टाइपको बिडिङ प्रोजेक्टहरूदेखि लिएर तपाईँको जस्तो कि पब्जी युसी अनि गुगल प्ले स्टोरबाट कुनै पनि एप्लिकेसनहरूको सब्सक्रिप्सन प्याकहरू यताउता अनि त्यस्तै गरेर अनलाइन साइटहरूबाट इ कमर्स साइटहरूबाट प्रडक्ट किन्दाखेरि जस्तो इन्टरनेसनल साइटहरू इबे टाइपको साइटहरू यस्तोबाट चाहिँ पर्चेस गर्दाखेरि चाहिँ एकदमै इजी भइरहेको छ मैले पनि युज गरिसकेँ लगभग ब्यालेन्स यसमा अलिकति कम नै भइसकेँ मैले धेरै नै युज गरिसकेको छु है हो दर्शकवृन्द
मनदीप जीले भने जस्तै हामीले धेरै समस्याहरू भोगेका थियौँ. हामी अहिले ग्लोबलाइजेसनमा छौँ अथवा विश्व नै एउटा घर जस्तो अवस्थामा पुगेका थियौँ. तर हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो करेन्सीको कुनै पनि मुद्रा सटै नहुने भएका हुनाले गर्दा विश्वमा नेपाल फरक देश जस्तो थियो. अथवा त्यो हिसाबले डिजिटल वेमा हेर्ने हो भने हामी निकै दूर अवस्थामा थियौँ. तर अहिले राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी र ब्याङ्कहरूले आफ्नो रूपमा बनाएको यो जहाँबाट अन्तर्राष्ट्रिय पेमेन्ट गर्न सकिन्छ डलरको रूपमा, यसले गर्दाखेरि हामीलाई प्रविधिगत तरिकाले र विश्व समाजमा निकै नै दूरी छुट्याउने यसले सफल भएको छ. तपाईँलाई कुनै पनि जिमेलको स्टोरेज बढाउनको निम्ति होस् अथवा फेसबुकमा प्रमोसन गर्नको निम्ति होस् तपाईँले अधिक मूल्य तिर्नुपर्ने छैन. हिजो तपाईँले डलरमा $1.25 रूपमा पनि पेमेन्ट गरेका प्रशस्त हामीसँग उदाहरणहरू छन्. त्यसैले तपाईँसँग एउटा अनिवार्य रूपमा चाहिने भनेको प्यान नम्बर छ, चाहे त्यो कम्पनीको होस् चाहे व्यक्तिगत रूपमा होस्. त्यस पछाडि दोस्रोको रूपमा तपाईँले कुनै एउटा ब्याङ्कमा तपाईँको खाता हुनुपर्नेछ जुन तपाईँहरू प्रायः सबैको नै छ. र तेस्रो नम्बरमा भनेको तपाईँको एउटा डिक्लेरेसन फर्म भर्नुपर्ने हुन्छ जहाँ तपाईँले यो सुविधा चाहिँ कुनै एउटा ब्याङ्कबाट मात्रै प्राप्त गर्नुपर्नेछ किनकि तपाईँले अर्को ब्याङ्कमा पनि यही सुविधा प्राप्त गर्न सक्नुहुने छैन. त्यसैले एउटा ब्याङ्कमा मात्रै तपाईँले यो सुविधा प्राप्त गर्न सक्नुहुनेछ र मैले यो बाहेक अन्यतिर कतै पनि यो सुविधा लिएको छुइनँ र लिदिनँ भन्ने कुराको डिक्लेरेसन फर्म भर्नुपर्नेछ. र एउटा युजर फर्म हुन्छ, त्यो कुरा तपाईँले भरिसके पछाडि यो कार्ड मजाले युज गर्न सक्नुहुन्छ. र तपाईँहरूलाई थाहा छ अन्तर्राष्ट्रिय भुक्तानी आफ्नो आवश्यकता र आफ्नो समस्या सल्भ गर्नको निम्ति $500 पर्याप्त नहोला, तर यसले कहीँ न कहीँ एउटा राम्रो पक्षको सुरुवात गरेको छ. त्यसैले राष्ट्र ब्याङ्कलाई हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको रोजाइको निम्ति र तपाईँले हेर्नुभएको कुनै कुराको जिज्ञासा हामीले मेटायौँ भन्ने लाग्छ. केही कुराहरू थप जिज्ञासाहरू भए हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ. धन्यवाद.